केटाहरूले त्यो भिडियो किनभने पहिला यति सेटिङ यति गर्नु हुन्छ उमा हेरेर युट्युबमा भिडियो हेरेर फेक भिडियो हेरेर युट्युबमा पिसी भिडियोको भिडियो हेरेर सेन्सिटिभ बनाएको पिसीमा जति बनाएको छ उति पिसीको सेन्सिटिभ मोबाइलमा कहिले पनि टच गर्दैन त्यही भएर पिसीको सेन्सिटिभ नगराने पिसी भिडियोको मिलाउँछन् र पिसी भिडियो जुन मिलाउँछन् त्यही मिलाउँछन् सेटिङ र यहाँ फ्री फायर फेरि खेल्छ नि हेर्नुहोस् यतिको मिलाएको हुन्छन् यति गर्दै फ्री फायर खेल्छन् पहिलाको लाइफ यति घन्टाबाट ल टाउको मिलाएर यस्तो पिसी भिडियोहरू मोबाइल भिडियोहरूले नबनाउँछ भेट्दैन हुन्छ त आइहाल्छ लाग्छ कौन सब्जेक्ट अच्छा लगता है? बैगन।